हामीले अहिलेसम्म र हाम्रो पुर्खाले अहिलेसम्म लडेको लडाइँहरूमा किन विजय हासिल गर्न सकेन? किनकि हाम्रो पुर्खाहरू अन्धकारमा लडे। परिवर्तन भएर मात्रै नेपालको परिवर्तन हुँदैन। नेपालको व्यवस्थासँगै नेपालको शासकहरू पनि परिवर्तन हुन आवश्यक छ। तब मात्रै नेपाल आजको यस बेलामा हामीले धेरै अगाडिदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा चासो र चिन्ता राख्ने अग्रज दाजुहरूको कुराहरू पनि हामीले सुन्न पायौँ। त्यो एउटा सौभाग्य हामीले प्राप्त गरेका छौँ। यो पुरानो इतिहासबाट हामीलाई एउटा नयाँ एनर्जी, नयाँ शक्ति हामीलाई प्राप्त हुन्छ पक्कै पनि। यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई किन स्थापना गर्न पर्यो त? नेपालमा राजनीतिक दल नभएर हो, नेपालमा राजनीतिक पार्टीहरू नभएर हो? होइन। नेपालमा पहिल्यैदेखि नेपाली काङ्ग्रेस थियो, नेपालमा पहिल्यैदेखि नेपाल कम्युनिस्ट पार्टीहरू थियो। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन नै चाहिँ किन स्थापना गर्नुभयो? तिनै पार्टीहरूलाई भोट दिँदै जाँदाखेरि पनि त हुन्थ्यो होला नि त। हामीले चुनाव चिन्ह रुखमै भोट दिँदै जाँदा पनि हुन्थ्यो होला, चुनाव चिन्ह सूर्यमै भोट दिँदै जाँदा पनि हुन्थ्यो होला नि त। तर मङ्गोल नेसनल अर्गनाइजेसन नै किन उहाँले स्थापना गर्नुभयो त? किनकि उहाँले नेपालमा 25 वर्ष लामो समयसम्म पत्रकारिता गरिरहँदाखेरि अध्ययन गर्नुभयो। अध्ययन गरिरहँदाखेरि चाहिँ उहाँले के प्राप्त गर्नुभयो भन्दाखेरि बाँकी रहेको राजनीतिक दल र पार्टीबाट नेपालमा रहेका तमाम 80% मूलवासी मङ्गोलहरूको मुक्ति र भलाइ हुँदैन भन्ने कुरा उहाँले निष्कर्ष निकाल्नुभयो। त निकालिसके पछाडि त्यो बाँकी राजनीतिक दलहरू भनेको चाहिँ बाहुन छेत्रीद्वारा बाहुन छेत्रीको निमित्त अर्थात् बाहुन छेत्रीलाई एउटा सडकबाट टिपेर देशको सर्वोच्च निकायमा पुर्याउने राजनीतिक सङ्गठनहरू मात्रै रहेछ भन्ने कुरा उहाँले बुझ्नुभयो, ठम्ब्याउनुभयो। त्यस कारणले गर्दाखेरि मङ्गोलहरूको निमित्त नेपालमा रहेको 80% मङ्गोलहरूको निमित्त नेपालमा उनीहरूलाई आश्रय दिने, उनीहरूलाई माथि उकास्ने र माथिबाट तान्ने कुनै पनि राजनीतिक दल उहाँले पाउनु भएन। त्यस कारणले गर्दाखेरि हामी नेपालको 80% मूलवासी मङ्गोलहरू चाहिँ माउ बिनाको चल्ला जस्तो, माउ बिनाको चिङ्ना जस्तो, टुहुरा चल्ला जस्तो, टुहुरा चल्ला तपाईँले देख्नुहुन्छ नि, जसको माउ देशनले या कुनै कारणवश मरेको हुन्छ। त्यस्तो चल्ला ठुलो भइसके पनि सानो सानो चल्लाले हेपिरहेको हुन्छ क्या। त्यो त तपाईँले गाउँठाउँमा देख्नु भएको छ। किनकि त्यसलाई जसले पनि ठुङ्न सक्छ। किनकि उसलाई आरक्षण दिने, उसलाई आश्रय दिने, उसलाई संरक्षण गर्ने कोही पनि हुँदैन। त्यस्तो अवस्थामा उसलाई कागले पनि टिप्न सक्छ, चिलले पनि टिप्न सक्छ, रुप्पीले पनि ठुङ्न सक्छ। त्यस कारणले गर्दाखेरि नेपालमा 80% मूलवासी मङ्गोलहरूको आश्रय बन्नको लागि, उनीहरूको संरक्षक बन्नको लागि एउटा राजनीतिक दलको आवश्यकता छ भन्ने महसुस गरेर नेपालको 80% मूलवासी मङ्गोलहरूलाई समेट्नको निमित्त उहाँले भद्रगोल जेलमा मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभएको हो। यसलाई हामीले आजको दिनसम्म चिन्न सकेनौँ, त्यो अलग कुरा हो। त्यस कारणले गर्दाखेरि अघि कुरा आयो हामीमा शिक्षा आवश्यक छ भन्ने कुरा पनि आयो। शिक्षा अनावश्यक कुरा होइन, शिक्षा आवश्यक कुरा हो। तर शिक्षाभन्दा महत्त्वपूर्ण कुरा चेतना हो। त्यो चेतना चाहिँ हामीमा हुन आवश्यक छ। मान्छेमा शिक्षा होस् नहोस् त्यो अलग कुरा हो, तर चेतना अनिवार्य छ। मान्छेमा शिक्षा भएर मात्रै मान्छे हुँदैन। मान्छे हुनुको लागि उसँग के हुनुपर्छ? चेतना हुनुपर्छ। जब मान्छेमा चेतना हुन्छ, चेतना भइसके पछाडि मात्रै उसले आफूलाई पनि चिन्छ र आफ्नो शत्रुलाई पनि चिन्छ। मान्छेसँग शिक्षा छ तर चेतना छैन भने उसले शत्रुलाई मित्रको जस्तो व्यवहार गरिएको हुन्छ र आफ्नै दाजुभाइसँग चाहिँ उसले शत्रुको जस्तो व्यवहार गरिएको हुन्छ। उसले आइए पढेको होला, उसले बिए पढेको होला, उसले एमए पढेको होला, तर उसँग राजनीतिक चेतना या अन्य किसिमको चेतना नहुन सक्छ। त्यस कारणले गर्दाखेरि शिक्षाभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चेतना हो। त्यो चेतना हामीसँग हुन आवश्यक छ। त्यो कहाँबाट आउँछ त भन्दाखेरि राजनीतिबाट आउँछ। राजनीति पनि कहाँबाट? यो मङ्गोल नेसनल अर्गनाइजेसनबाट। त्यस कारणले गर्दाखेरि हामी किन पछाडि पऱ्यौँ त? हामीसँग तागत नभएर हो, हामीसँग क्षमता नभएर हो, हामीसँग बल नभएर हो? होइन, हामीसँग चेतना नभएर। हामीले युद्धहरूमा सहभागी भयौँ, काङ्ग्रेसको लडाइँहरूमा सडकहरू तताउनको लागि हाम्रै मान्छेहरू अगाडि बढ्छ। एमालेको सडक तताउन हाम्रै मान्छे, जनयुद्ध भन्छ हाम्रै मान्छे, विश्वयुद्ध भन्छ हाम्रै मान्छे, जहीँ पनि लड्नको लागि हाम्रै मान्छे, तागत हाम्रै मान्छेसँग छ।
तर पनि हाम्रो मान्छेले ठाउँमा किन पुग्दैन? किनकि हामीसँग चेतना छैन। चेतना नभएको कारणले गर्दाखेरि हामी राजनीति गर्दैनौँ। हामी मौका पऱ्यो भने 2 हल मेलो एउटै मान्छेले जोत्छ क्या, होइन? बिहान पनि जोत्छ र अर्को हल फेरि दाएर 2 हलले एउटा मान्छेले 2 चोटि पनि होइन जोतेको पनि हामीले गाउँठाउँमा देख्छौँ। तर पनि हाम्रो मुक्ति किन हुँदैन? किनकि हामी राजनीति गर्दैनौँ। त्यस कारणले गर्दाखेरि अघि आदरणीय दाइले आफ्नो कुरा राख्नुभयो। हामीले यस्तो यस्तो आश्रयको खोजी गरेका थियौँ, त्यो चाहना राखेका थियौँ, तर हामीलाई प्राप्त भएन भन्ने कुरा उहाँले राख्नुभयो। कुनै पनि कुराको समय आउँछ, त्यो समय हामीले पर्खिन सक्नुपर्छ। समयभन्दा अगाडि वा पछाडि केही पनि प्राप्त हुँदैन, होइन? समय चाहिँ हामीले पर्खिनुपर्छ। समयसम्म हामीले कुनै पनि यात्रालाई जारी राख्न आवश्यक छ। जस्तो कि आजभन्दा धेरै वर्ष अगाडि यो झापा जिल्लामा न अलैँची हुन्थ्यो न सुन्तला फल्थ्यो। तर आज यस्तो समय आयो कि झापामा सुन्तला पनि फल्न थालेको छ, झापामा अलैँची पनि फल्न थालेको छ। तर आजभन्दा केही वर्ष 10-15 वर्ष अगाडि रोप्छु भन्दा हुँदैन थियो, तर यतिखेर रोप्छु भन्दा हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले समय कुर्न आवश्यक छ। समयभन्दा अगाडि केही पनि हुँदैन। हामीले असारमा रोपेको धान पाक्नको लागि कार्तिक या मङ्सिर कुर्नै पर्छ। असारमा रोपेर धान हामीले साउनमा थन्क्याउँछौँ भन्दाखेरि त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि यतिखेर यो समय भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको समय हो। डाक्टर गोपाल गुरुङज्यूले 19औं शताब्दीमा 20औं शताब्दीमा मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभएको सन् 1989 मा। तर उहाँले यो 20औं शताब्दी नै मङ्गोलहरूको मुक्तिको शताब्दी हो उहाँले भन्नुभएन। उहाँले के भन्नुभयो? 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको शताब्दी हो भनेर आफ्नो मुख्य नाराको रूपमा उहाँले आफ्नो पुस्तकहरूमा पर्चाहरूमा लेख्नु भएको छ। र यो 21औं शताब्दीको पनि अबको 5-10 वर्षभित्र नै नेपालमा मङ्गोलहरूको मुक्ति सम्भव हुँदैछ। त्यो मङ्गोलहरूको मुक्ति सम्भव भइरहँदाखेरि त्यसमा तपाईँ हाम्रो सहभागिता हुन्छ कि हुँदैन? त्यो महत्त्वपूर्ण कुरा हो। जसरी पनि नेपालमा मङ्गोलहरूको मुक्ति अब हुन्छै हुन्छ अबको 5 देखि 10 वर्षभित्रमा। तर त्यसमा जब नेपाल बाहुन क्षेत्रीय कब्जाबाट मुक्त हुन्छ, हाम्रो छोराछोरी हाम्रो आउने हजारौँ पुस्ताहरू स्वतन्त्र हुन्छ, उनीहरू स्वतन्त्र रूपमा अगाडि बढ्न पाउँछन्, उनीहरू स्वतन्त्रताको महसुस गर्न सक्छ। तर त्यो उनीहरूले प्राप्त गरेको स्वतन्त्रतामा तपाईँ हाम्रो सहभागिता छैन भने हामीलाई बाँच्नुको कुनै मजा आउँदैन, हामीले बाँच्नको लागि कुनै गर्व गर्ने ठाउँ हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो आगामी भावी सन्ततिले प्राप्त गर्ने स्वतन्त्रतामा तपाईँ हाम्रो सहभागिता छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि यो 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको शताब्दी हो। तपाईँलाई थाहा छ आज हामीसँग जाने ठाउँ कहीँ छैन। अघि पूर्ववक्ता मित्रले भन्नुभयो कि हामीलाई यो देशमा आदिवासी जनजाति बनाउने क्रम जारी छ। आदिवासी जनजाति भनेको एउटा त्यस्तो समुदाय वा सम्प्रदाय हो जसको आफ्नो भन्ने कुनै घर हुँदैन, आफ्नो देश हुँदैन। कोही कोही बेला तपाईँले बजारतिर जाँदाखेरि देख्नुहुन्छ टम्बु टाँगेर लछ्याप्पै बसिरहेको देख्नुहुन्छ नि। त्यसको 1 हप्ता पछाडि जानुभयो भने त्यहाँ त्यो मान्छेहरू हुँदैन, किनकि उनीहरूको कुनै पनि देश हुँदैन, कुनै पनि भेष हुँदैन। हामीलाई त्यस्तो बनाएर यहाँबाट लखेट्ने जमर्को गरिरहेको छ। त्यो षड्यन्त्र हामीले बुझ्नुपर्छ। हामीलाई आदिवासी जनजाति भनाउनु र बनाउनु भनेको हामीलाई क्रमिक रूपमा यहाँबाट लखेट्ने अभियान हो। हामीलाई आदिवासी जनजाति बनाउने तर बाहुन क्षेत्रीले आफूलाई केही पनि नभन्ने, यसको पछाडि के रहस्य छ, के षड्यन्त्र छ, त्यसलाई हामीले केलाउन सक्नुपर्छ। हामीलाई आदिवासी जनजाति बनाएर बाहुन क्षेत्री यो देशको मूलवासी बन्ने, यो देशको मालिक बन्ने षड्यन्त्र गरिरहेको छ। त्यो षड्यन्त्रलाई तपाईँ हामीले चिर्नुपर्छ। त्यस कारणले गर्दाखेरि बाहुन क्षेत्रीको त्यो हामीलाई आदिवासी जनजाति बनाएर बाहुन क्षेत्री यो देशको मूलवासी र मालिक बन्ने जुन उनीहरूको पर्दा पछाडिको जुन षड्यन्त्र थियो, त्यसलाई चिर्नको निमित्त डाक्टर गोपाल गुरुङजीले आजभन्दा 33 वर्ष अगाडि हामी नेपालको 80% चाहिँ अहिन्दू मूलवासी मङ्गोल हौँ भन्ने शब्दको विस्फोट गर्नुभएको थियो। त्यो शब्द नै हाम्रो अस्तित्वको निमित्त अत्यावश्यक शब्द हो। यो मूलवासी भन्ने शब्दलाई हामीले कुनै पनि हालतमा छोड्नु हुँदैन, त्याग्नु हुँदैन। आजको मितिबाट हामीले आफूलाई न आदिवासी जनजाति भन्ने, न मतवाली भन्ने, न दलित भन्ने, हामी के हो? समग्रमा मङ्गोल। त्यस कारणले गर्दाखेरि आज तपाईँले देख्नुभएको छ रसिया र जुन युक्रेनको जुन युद्ध भइरहेको छ,
तपाईँलाई थाहा छ इजरायल आजको हाम्रो यहाँ गाउँठाउँको साथीभाइहरू दिदीभाइहरू दिदीबहिनीहरू जान पाउँदाखेरि गर्व गर्छ इजरायल। त्यो इजरायल भन्ने देश दोस्रो विश्वयुद्धभन्दा अगाडि त्यो देश अस्तित्वमा थिएन। दोस्रो विश्वयुद्धभन्दा अगाडि यहुदी भनेको चाहिँ नेपालको कुमाई जस्तै हो, संसारकै चतुर धूर्त एउटा कम्युनिटी हो, समुदाय हो। त्यो यहुदीहरू संसारभर छरिएर बसेको थियो। यहुदीहरूसँग दिमाग थियो, पैसा थियो, सम्पत्ति थियो, व्यापार थियो, तर उनीहरूसँग के थिएन? आफ्नो भन्ने देश थिएन। त्यस कारणले गर्दाखेरि गोराहरूको आर्यहरूको षड्यन्त्रपूर्ण तरिकाले प्यालेस्टाइनको एउटा भूभागलाई विखण्डन गरेर एउटा इजरायल भन्ने देशको निर्माण गर्यो। निर्माण गरिसके पछाडि त्यो इजरायल भन्ने एउटा देश अहिले यहुदीहरूको देश भएको छ। त्यो इजरायल भन्ने देश यहुदीहरूको भइसके पछाडि त्यहाँ यस्तो खालको संविधान जारी गरियो जहाँ चाहिँ कुनै पनि देशमा रहेको यहुदीहरू इजरायल गएको ठाउँ अवस्थामा कुनै पनि बिना रोकटोक उसलाई नागरिकता प्रदान गरिनेछ। जस्तो यहुदीहरू इन्डियामा पनि थियो, भारतसम्म पनि आएर बसेको थियो नि त। तर इन्डियामा रहेको यहुदी इजरायल पुग्यो भने ऊ स्वतः त्यो देशको नागरिक बन्नेछ। ठिक त्यसै गरी नेपाल अहिले मूलवासी मङ्गोलहरूको देश भए तापनि अहिले यो देश बाहुन छेत्रीको जस्तो भइसकेको छ। बाहुन छेत्री भनेको नेपाल, नेपाल भनेको बाहुन छेत्री जस्तो भइसकेको छ। तर वास्तविकतामा त्यो होइन। अहिले दार्जिलिङमा बस्ने बाहुन छेत्रीको नेपालमा नागरिकता हुन्छ, सिक्किममा बसेको बाहुन छेत्रीको नेपालमा नागरिकता हुन्छ, दार्जिलिङमा बस्ने बाहुन छेत्रीको नागरिकता हुन्छ, तर यहीँ बसेको हाम्रै दाजुभाइको नागरिकता नहुन पनि सक्छ। विभिन्न कारणहरूले उनीहरूलाई अवरोध सिर्जना गर्ने र रोकटोक गर्ने अवस्थाको सिर्जना गरिएको हुन्छ। यो यथार्थ तपाईँ हामी माझ रहेको छ। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङजीले आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ, नेपालमा मङ्गोलहरूको शासन स्थापित भइसके पछाडि जुनसुकै संसारभरको जुनसुकै भेगमा रहेको मूलवासी मङ्गोलहरू हो, उनीहरू नेपाल आउन चाहेको खण्डमा र नेपालमा रहन चाहेको खण्डमा बिना रोकटोक उसलाई सहजतापूर्ण किसिमले नेपालको नागरिकता प्रदान गरिनेछ। आज कस्तो खालको स्थिति सिर्जना गरियो? हाम्रो दाजुभाइहरूलाई युकेले ब्रिटेनले चाहिँ त्यहाँको सिटिजनसिप दिन्छु भन्दै यहाँको बाहुन छेत्रीले कस्तो खालको नीति अवलम्बन गर्दा भन्दाखेरि यहाँको नागरिकता त्यागिसके पछाडि मात्रै त्यहाँको नागरिकता प्राप्त गर्न सकिने। दोहोरो गर्दाखेरि के हुने भनेपछि यहाँको शासकहरूले यस्तो खालको नीति जारी गर्छ ताकि हाम्रो मूलवासी मङ्गोलहरूलाई चाहिँ कुनै पनि हालतमा असहजताको अवस्था सिर्जना होस्। त्यस कारणले गर्दाखेरि हामी गम्भीर भएर सोच्नुपर्छ। समाचार पत्रहरूमा आउँछ, के आउँछ? निजामती कर्मचारीहरूको तलब चाहिँ 18% वृद्धि भयो। निजामती कर्मचारीहरू भनेको तपाईँ हाम्रो दाजुभाइहरू, तपाईँ हाम्रो छिमेकीहरू होइन, सबै बाहुन छेत्रीहरू छ निजामती कर्मचारीमा। तर समाचारमा आउँछ निजामती कर्मचारीहरूको तलब भत्ता चाहिँ 18% वृद्धि भयो। तर रमाउने को हुन्छ? हाम्रो मान्छेहरू। हाम्रो मान्छेको त्यो तलब वृद्धि भएको हो? होइन। त बाहुन छेत्रीको नीति कस्तो छ? यो नेपालको बजेट कसरी बाहुन छेत्रीको गोजीमा पुर्याउने र हाम्रो मान्छेको गोजीको पैसा निकालेर कसरी उनीहरूको ढिकुटीमा पुर्याउने, उनीहरूको गोजीमा पुर्याउने र हामीलाई कसरी कङ्गाल बनाउने र यो देशमा रहनै नसक्ने र विदेशतिर पलायन हुने त्यो खालको अवस्था कसरी सिर्जना गर्न सकिन्छ भन्नेमा बाहुन छेत्रीको नीति षड्यन्त्र रात दिन उनीहरूले पुरिरहेको हुन्छ। त्यसमा हामीले गम्भीर भएर सोच्नुपर्छ। बाहुन छेत्री यहीँनिर 3-4वटा जागिर गर्न पाउने, 3-4वटा व्यापार व्यवसायमा सेयर लगानी गर्न सक्ने, तर हाम्रो मान्छेले एउटा पनि रोजगार पाउन नपाउने, यसको पछाडि के रहस्य छ भन्दाखेरि यहाँनिर बाहुन छेत्रीले शासन सत्तामा रहेको बाहुन छेत्रीले यहाँको 80% मूलवासी मङ्गोलहरूलाई कहिले पनि आफ्नो मान्छे ठान्दैन, कहिले पनि आफ्नो मान्छे ठान्दैन। त्यस कारणले गर्दाखेरि किन आफ्नो मान्छे ठान्दैन त? किनकि उनीहरूसँग न हाम्रो अनुहार मिल्छ, न उनीहरूसँग हाम्रो सोच विचार मिल्छ, न रहनसहन मिल्छ, न धर्म संस्कार संस्कृति मिल्छ, केही पनि मिल्दैन। उनीहरूसँग हाम्रो केही पनि नमिल्ने भएको कारणले गर्दाखेरि उनीहरूले कहिले पनि हामीलाई आफ्नो ठान्दैन। उनीहरूले हामीलाई त्यही कारणले गर्दाखेरि सौतेला व्यवहार गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले, मैले अघि पनि भने, हामीमा शिक्षाभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चेतना हो। त्यो चेतनाले के गर्छ त भन्दाखेरि हामीलाई प्रष्टसँगले चिनाउँछ कि बाहुन छेत्री भनेको चाहिँ यहाँको तमाम 80% मूलवासी मङ्गोलहरूको साझा शत्रु हो।
हाम्रो भाषा लुटिदिने, हाम्रो धर्म संस्कार संस्कृति लुटिदिने, हाम्रो आर्थिक स्थिति तहस नहस पार्ने र हामीलाई यो देशबाट लखेट्ने को? भारत हो? चाइना हो? होइन, यिनै बाहुन छेत्री हो जो शासन सत्तामा रहेर हामीलाई यो देशमा बस्न नसक्ने परिस्थितिको सिर्जना गरिरहेको छ। त्यस कारणले गर्दाखेरि बाहुन छेत्री भनेको नेपालको 80% मूलवासी मङ्गोलहरूको साझा शत्रु हो भन्ने कुरामा हामी प्रष्ट हुन आवश्यक छ। यो कुरामा हामी प्रष्ट हुन सकेनौँ भने हामीले जतिसुकै पढे तापनि, हामीले जतिसुकै लेखे तापनि हामी केही पनि हुँदैन। त्यस कारणले अब हामीले गम्भीर भएर सोच्नुपर्छ। हाम्रो छोराछोरीहरू हुर्किँदैछ, हाम्रो भाइ भतिजाहरू हुर्किँदैछ। उनीहरू हुर्किसकेपछि हुर्किनु बढ्नु ठुलो कुरा भएन, तर हुर्केर बढेर त्यो बन्छ के, त्यो महत्त्वपूर्ण कुरा हो। यदि नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको शासन सत्ता जबसम्म आउँदैन तबसम्म तपाईँले आफ्नो छोराछोरीलाई, आफ्नो छोरा भतिजलाई संसारको जुनसुकै स्कुलमा लगेर पढाउनुहोस्, तर त्यो केही पनि बन्दैन। कि बन्छ भने तपाईँहरू प्रयास गर्नुहोस्, त्यो तपाईँहरूको स्वतन्त्रताको कुरा हो, तर केही पनि बन्दैन। किन? किनकि यो देश विदेशी साम्राज्यवादी बाहुन छेत्रीको अधीनमा छ। कति वर्षदेखि? 550 वर्ष अगाडिदेखि। तपाईँलाई थाहा छ नि, इन्डियामा एकछिन त्यसलाई ब्रेक गरौँ। इन्डियामा ब्रिटिसहरूको साम्राज्य भइन्जेलसम्म इन्डियाका मान्छेहरू केही पनि बन्न पाएन। तपाईँलाई थाहा छ नि, ब्रिटिसहरू इन्डियामा के को लागि आयो? त्यहाँको जनताहरूलाई माथि हराभरा बनाउनको लागि हो? इन्डियालाई हराभरा बनाउनको लागि हो? होइन। इन्डियामा ब्रिटिसहरू यस कारणले आए कि त्यो देशलाई कसरी लुट्न सकिन्छ, त्यहाँको जनतालाई कसरी कङ्गाल बनाउन सकिन्छ, त्यो उद्देश्य, त्यो षड्यन्त्र, त्यो सोच, त्यो विचार बोकेर ब्रिटिसहरू इन्डियामा आएको थियो। त बाहुन छेत्रीहरू नेपालमा किन आयो त? यो देशलाई समृद्ध बनाउनको लागि हो? तपाईँ हाम्रो जनजीवनलाई हराभरा बनाउनको लागि हो? होइन। हामीलाई कसरी कङ्गाल बनाउन सकिन्छ, यो षड्यन्त्र बुनेर उनीहरू आएको छ। त्यस कारणले गर्दाखेरि जबसम्म यो देश विदेशी साम्राज्यवादी बाहुन छेत्रीको अधीनबाट मुक्त हुँदैन तबसम्म तपाईँ हामी केही पनि भन्दैन। तपाईँ हाम्रो छोराछोरी अयोग्य भएर होइन, तपाईँ हाम्रो छोराछोरी, तपाईँ हाम्रो बाउबाजेहरू, कैयौँ मान्छेहरू यस्ता थिए जसको क्षमताले उनीहरू यो देशको प्रधानमन्त्री बन्न सक्थ्यो, उनीहरू यो देशको राष्ट्रपति बन्न सक्थ्यो, विभिन्न क्षेत्रको विभिन्न प्रान्तको मुख्यमन्त्रीहरू बन्न सक्थ्यो, विभिन्न मन्त्रालयका मन्त्रीहरू बन्न सक्थे। तर उनीहरू अभावग्रस्त जिन्दगी बाँचे र अभावमा मरे। त्यस कारणले गर्दाखेरि हामी पनि जबसम्म यो देश बाहुन छेत्रीको कब्जाबाट मुक्त हुँदैन तबसम्म हामी पनि अभावग्रस्त जिन्दगी बाँच्छौँ र अभावमा मर्छौँ। यो ध्रुव सत्य हो, यो तितो सत्य हो। त्यस कारणले अब डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्दाखेरि नै उहाँले एउटा आफ्नो मुख्य नाराहरूमा के लेख्नु भएको थियो भने नेपाल राजतन्त्र होइन, लोकतन्त्र हुनुपर्छ। नेपालमा हिन्दू राष्ट्र होइन, नेपालमा चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ। नेपालमा केन्द्रीकृत शासन प्रणाली होइन, प्रान्तीय सिस्टम हुनुपर्छ भनेर भन्नुभएको थियो। अहिले त्यो प्राप्त भएको छ। नेपालमा राजतन्त्र हुनुको अर्थ के हो? नेपालमा राजतन्त्र हुनु भनेको राजाको छोरा राजा हुनु हो। चाहे त्यो लङ्गड होस्, चाहे त्यो दृष्टिविहीन होस्, चाहे त्यो कुनै पनि किसिमको अपाङ्ग होस्, राजाको छोरा राजा नै हुन्छ राजतन्त्रमा। तर लोकतन्त्रमा अब त्यस्तो हुँदैन। लोकतन्त्रमा कुनै व्यक्ति योग्य छ छैन, राष्ट्रपति बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि योग्य छ छैन भन्ने कुरा चाहिँ जनताले तय गर्छ। नेपाल हिन्दू राष्ट्र हुनु भनेको के हो? हिन्दू भनेको तपाईँ हामी हिन्दू होइन, तपाईँ हामी भनेको अहिन्दूहरू हो। हिन्दूमा को पर्छ त भन्दाखेरि बाहुन र छेत्री मात्रै पर्छ। नेपाल हिन्दू राष्ट्र हुनु भनेको यो देश बाहुन र छेत्रीको मात्रै हो भनेर पुष्टि गर्नु हो। त नेपाल हिन्दू राष्ट्र भइन्जेलसम्म तपाईँ हामी आफ्नै देशमा यो देशको नागरिक थिएनौँ। हामीले यो विषयलाई हामीले गम्भीरतापूर्वक लिएनौँ, त्यो आफ्नो ठाउँमा छ। तर नेपाल हिन्दू राष्ट्र भइन्जेलसम्म नेपाल बाहुन र छेत्रीको मात्रै देश भयो। तपाईँ हामी यो देशको नागरिक हुन सकेनौँ, जनता हुन सकेनौँ। जब यो देशको हामी नागरिक नै होइनौँ, जनतै होइनौँ भने यो देशमा हामीले अधिकार खोज्ने ठाउँ कहाँ हुन्छ? अहिले हाम्रो साथीहरू, हाम्रो आफन्त साथीहरू, दाजुभाइहरू चाहिँ मलेसियामा चाहिँ कालेसँग फाइट खेलेको कथाहरू सुनाउँछ। कालेसँग मलेसियामा फाइट खेलेर हाम्रो अधिकार प्राप्त हुने हो? तिनीहरूले हाम्रो अधिकार लुटिदिएको होइन। हाम्रो अधिकार त यही देशमा रहेका साम्राज्यवादी बाहुन छेत्रीले लुटिदिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो निर्णायक लडाइँ कोसँग हुनुपर्छ? बाहुन छेत्रीसँग हुनुपर्छ। त्यो के को माध्यमबाट? खुकुरी बोकेर आदरणीय दाइले चाहिँ 2.5 हातको खुकुरी बोकेर हिँडे भन्नुभयो। मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तमा त्यो पर्दैन।
हामीले लड्यो भनेको विचारको लडाइँ हो। अहिले मैले तपाईँलाई खुकुरी उठाउनुपर्छ, भाला उठाउनुपर्छ, तीर उठाउनुपर्छ मैले भने जमाना सक्यो। यो तीर धनुष भालाको जमाना सक्यो। अबको लडाइँ त रिमोटबाट हुन्छ, स्विचहरूबाट हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब बन्दुक र खुकुरीको जमाना सकियो। अबको लडाइँ भनेको विचारको लडाइँ हुन्छ। विचारको लडाइँले के गर्छ त भन्दाखेरि मान्छेलाई मान्छे बनाउँछ र उसलाई आफ्नो को हो र पराईको हो, शत्रुको हो र मित्रको हो भन्ने कुरा चिनाउँछ। अब कसलाई प्रधानमन्त्री बनाउने, कसलाई राष्ट्रपति बनाउने भन्ने कुरा अब बन्दुकले तय गर्दैन, अब जनताको भोटले तय गर्छ। तपाईँहरूको भोटले कसलाई के बनाउनुहुन्छ तपाईँ सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले चाहिँ आफ्नो भोटलाई यस्तो महत्त्वपूर्ण हतियारको रूपमा लिनुहोस् जुन चाहिँ त्योभन्दा शक्तिशाली हतियार छैन। त्यस कारणले गर्दाखेरि आजसम्म त हाम्रो पुर्खाहरूले के गरे त भन्दाखेरि हाम्रो पुर्खाहरूले बाहुन छेत्रीको गोठालाभन्दा बढ्दा केही पनि जन्माउन सकेन र बाहुन छेत्रीले चाहिँ हाम्रो मालिकभन्दा बढ्दा केही पनि जन्माएन। त्यस कारणले गर्दाखेरि अब हामीले जन्माउने छोराछोरी यो देशको मालिक बन्दैछ कि बन्दैन त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले हाम्रो छोराछोरीलाई त खाइ नखाइ हुर्काउँछौँ, बढाउँछौँ, पढाउँछौँ, तर यो देश स्वतन्त्र भएन भने त्यो बाहुन छेत्रीको गोठालाभन्दा बढ्दा केही पनि बन्दैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो छोराछोरीलाई, हाम्रो आउँदो पुस्तालाई माया गर्ने कि नगर्ने भन्ने सवाल। यो चुनाव जित्ने, प्रधानमन्त्री राष्ट्रपति बन्ने, भुँडी भन्ने कुरासँग सम्बन्धित छैन। हामीले हाम्रो देश बनाउने कि नबनाउने भन्ने कुरासँग सम्बन्धित छ। हाम्रो यो बाटोघाटोहरू किन हिउँदोभरि धुलै-धुलो हुन्छ, किन बर्खाभरि हिलो हुन्छ, किनकि यो देशमा यो देशको वास्तविक जनताहरू शासक भएर बसेको छैन। चाइनामा ब्रिटिसहरूको अधीन भइन्जेलसम्म चाइनाको मान्छेहरू तपाईँ हामी जस्तै कङ्गाल थिए, तर चाइना स्वतन्त्र भएर त्यही देशको जनताको हातमा आइसकेपछि अहिले संसारको सबैभन्दा शक्तिशाली देश बनिसक्यो होइन। चाइनामा यहाँदेखि काठमाडौँ जानु पऱ्यो भने आधी घन्टा 1 घन्टामा पुग्छ, तर हाम्रोमा 2 दिन लाग्छ। किन? किनकि यो देशको जनताको हातमा छैन। त्यस कारणले कुनै पनि देशको साम्राज्यवादीहरूले अर्काको देश बनाउनको लागि जाँदैन। बाहुन छेत्री यो देशमा आएको यो देश बनाउनको लागि होइन। यो कुरालाई हामीले गम्भीर भएर सोच्नुपर्छ। बाहुन छेत्री यो देशमा जतिन्जेलसम्म बस्छ तपाईँ हामीलाई लुट्नुदेखि सिवाय केही पनि गर्दैन। त्यस कारणले गर्दाखेरि अब हामी लुटाइ र कुटाइमा कहिलेसम्म पर्ने होइन। हामीले त्यसबाट निकास खोज्ने कि नखोज्ने। अब लोकतन्त्र आएको छ नेपालमा। लोकतन्त्र आइसके पछाडि तपाईँ हाम्रो गल्ती सच्याउने मौका 5 वर्षमा आउँछ। हामी एकचोटि चुक्यौँ 5 वर्षको लागि चुप लागेर बस्ने हो, अर्को विकल्प हुँदैन। त्यसै 5 वर्षमा चाहिँ लोकतन्त्रमा निरन्तर निर्वाचनहरू भइरहन्छ। यो निर्वाचनहरूमा हामीले विगतको गल्तीहरू सच्याउने, हामीले हाम्रो मतलाई सही ठाउँमा लगानी गऱ्यौँ त्यसले परिवर्तन ल्याउँछ। गलत ठाउँमा गयो केही पनि हुँदैन। नेपालमा कांग्रेस र एमाले मिलेर 70-80 वर्षदेखि शासन गरिरहेछन्, तर केही पनि परिवर्तन आएको छैन। किन? किनकि 70 वर्षको कुरा छोडौँ, नेपालमा राणाको शासन थियो, त्यसपछि राजाको शासन आयो, त्यसपछि लोकतन्त्र आयो, तर पनि परिवर्तन आएन। किन? राजाको शासनमा पनि तिनै बाहुन छेत्री शासक थिए, राणाको शासनमा पनि तिनै बाहुन छेत्री शासक थिए, तर लोकतन्त्रमा पनि तिनै बाहुन छेत्री शासक छन् हैन। त्यसकारण नेपालमा व्यवस्थाहरू विभिन्न कालखण्डमा परिवर्तनहरू भए, तर नेपालको शासकहरू परिवर्तन भएन। त्यसकारणले गर्दाखेरि व्यवस्था परिवर्तन भएर मात्रै नेपालको परिवर्तन हुँदैन। नेपालको व्यवस्थासँगै नेपालको शासकहरू पनि परिवर्तन हुन आवश्यक छ, तब मात्रै नेपालमा परिवर्तन हुन्छ। त्यसकारणले अब हामीले चाहिँ कुनै कांग्रेसलाई भोट दिएर, एमालेलाई भोट दिएर, राप्रपालाई भोट दिएर उनीहरूले यो देश बनाइहाल्छ नि हामीले किन दुःख गर्ने भनेर हामीले सोच्यौँ भने यो देश यस्तै रहन्छ, योभन्दा अझै गरिब भएर जान्छ, हाम्रो छोराछोरी हामीभन्दा पनि कङ्गाल भएर जान्छ। त्यसकारणले तपाईँ हाम्रो घर हो यो देश भनेको, तपाईँ हाम्रो यो घर अर्काले बनाइदिँदैन, हाम्रो घर कहिले पनि अर्काले बनाइदिँदैन, हाम्रो फुलबाडी कहिले पनि अर्काले गोडिदिँदैन। त्यसकारणले हाम्रो घर हामीले आफैले सम्हाल्ने कि नसम्हाल्ने भन्ने त्यो परिस्थितिमा हामी आइपुगेका छौँ। त्यसका निमित्त अब हामी सरिक हुने, अगाडि बढ्ने, चुनाव लड्ने, यो कुर्सीहरू अघि अझै पनि खाली छ हैन। जहीँ पनि हामी सभा सम्मेलनहरू गर्छौँ, कार्यक्रमहरू गर्छौँ, यो अगाडिको कुर्सी जहिले पनि अगाडि बढ्छ, अगाडि खाली हुन्छ। यस्तो दृश्य किन? तपाईहरु किन अगाडि बढ्नको लागि यसरी अझै पनि हिचकिचाउनुहुन्छ? हामी यहाँ बस्ने मान्छेहरू कोही नेता होइन, कोही ठुलो व्यक्ति पनि होइन, केही पनि होइन, तपाईहरुको साथी जस्तै हो, छोरा भतिज जस्तै हो हैन, दाजुभाइ जस्तै हो। त्यसकारणले गर्दाखेरि अगाडि बढ्नको लागि हामी हिचकिचाउनु हुँदैन। यो ठाउँमा कुनै बाहुन छेत्रीले थाहा पाएन होला,
थाहा पाएको थियो भने ऊ अगाडि आएर बस्थ्यो। उसलाई यो कुरा मन परेर होइन, तर उसले जिज्ञासा जानकारी लिनको लागि आफ्नो चेतनामा नयाँ कुरा भर्नको लागि भए पनि ऊ अगाडि भएर आएर सुन्थ्यो। उसलाई कुनै हिचकिचाहट छैन, उसलाई कुनै घिन छैन, कुनै लाज छैन, किनकि ऊ अर्काको देशमा बसेको छ। हामीले सिङ्गापुरमा गएर आफ्नो अधिकार खोज्ने होइन, युकेमा गएर आफ्नो अधिकार खोज्ने होइन, अमेरिकामा, मलेसियामा, दुबईमा गएर त्यहाँ गएर युद्ध लड्ने होइन, लडाइँ लड्ने होइन। हामीले लडाइँ लड्ने भनेको आफ्नो देशमा हो। हामी आफ्नो देशमा चाहिँ लड्दैनौँ। किन लड्दैनौँ? किनकि हामीमा चेतना छैन। हामी आँखा भएर पनि हेर्न नसक्ने, देख्न नसक्ने, कान भएर पनि बहिरा जस्तो होइन, दिमाग भएर पनि सोच्न नसक्ने, मुख भएर पनि बोल्न नसक्ने त्यस्तो खालको परिस्थितिमा पुगिसकेका छौँ। त्यस कारणले गर्दाखेरि लडाइँ लड्नुभन्दा अगाडि, युद्ध लड्नुभन्दा अगाडि हामीलाई शत्रु को हो भन्ने कुराको पहिचान हुन आवश्यक छ, मित्र को हो भन्ने कुराको पहिचान हुन पनि आवश्यक छ। हामीले अहिलेसम्म र हाम्रो पुर्खाले अहिलेसम्म लडेको लडाइँहरूमा किन विजय हासिल गर्न सकेन? किनकि हाम्रो पुर्खाहरू अन्धकारमा लडे, आफ्नो शत्रु चिनेन र आफूलाई पनि चिनेन। अब हामीले प्रश्नसँग चिन्नुपर्छ कि हामीलाई लुट्ने, हामीलाई धुत्ने, हामीलाई चाहिँ ओझेलमा पार्ने, हामीलाई पछाडि पार्ने, हामी पछाडि परेको होइन, हामीलाई पछाडि पारिएको, हामी असक्षम होइन, हामीलाई असक्षम घोषणा गरिएको। यो कसले गरिरहेछ त भन्दाखेरि शासन सत्तामा रहेको बाहुन क्षेत्रीले। यिनीहरू नै हाम्रो साझा शत्रु भनेर हामीले आजको दिनबाट स्पष्ट रूपमा चिन्नुपर्छ। कङ्ग्रेसले यो देशमा कङ्ग्रेसको सरकार भयो भने कङ्ग्रेसले कुनै राई लिम्बू तामाङ गुरुङलाई यो देशको प्रधानमन्त्री बनाउँछ? बनाउँदैन। मानिलिउँ एमाले चाहिँ यो देशको सरकारमा पुग्यो भने एमाले कुनै मङ्गोललाई यो देशको प्रधानमन्त्री राष्ट्रपति बनाउँछ? बनाउँदैन। बनाएन भने हामीले गुनासो गर्ने ठाउँ पनि छैन। किनकि एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा लगायतका पार्टीहरू भनेको बाहुन क्षेत्रलाई नै यो देशको शासक बनाउनको लागि स्थापना गरेको राजनीतिक पार्टीहरू। अब उनीहरूलाई नै यो देशको शासक बनाउनको लागि खोलेको पार्टीले हाम्रो मान्छेलाई बनाएन भने हामीले गुनासो गर्नु नै किन? होइन। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ किन नेपालमा स्थापना गर्नुभयो त डाक्टर गोपाल गुरुङजीले? किनकि यो देशमा रहेका 80% मूलवासी मङ्गोलहरूमध्ये कोही सक्षम र योग्य व्यक्ति चाहिँ यो देशको प्रधानमन्त्री र राष्ट्रपति बन्न सकोस् भन्ने उद्देश्यले स्थापना गर्नुभएको राजनीतिक दल। अब मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको सरकारमा पुग्यो भने, शासन सत्तामा पुग्यो भने बाहुन क्षेत्रीलाई यो देशको प्रधानमन्त्री राष्ट्रपति बनाएन भनेर बाहुन क्षेत्रीले गुनासो गर्नुपर्ने कहीँ ठाउँ छैन। त्यस कारणले गर्दाखेरि हामीले प्रष्ट रूपमा आफ्नो शत्रुलाई र आफ्नो मित्रलाई चिन्न आवश्यक छ। हामीले आफ्नो भोटको किम्मतलाई, मूल्यलाई हामीले राम्रोसँगले ठम्याउन आवश्यक छ। यो भोटले नेपालमा कायापलट हुन्छ। यो भोट गलत ठाउँमा पऱ्यो भने तपाईँ हाम्रो तहस नहस हुन्छ, अहिलेसम्म भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी अगाडि बढ्नको लागि हिचकिचाहट नगरौँ, अगाडि बढौँ। आज यो सकेसम्म यो भेलाबाट हामीले कत्रोसम्म सकिन्छ एउटा सभा गठन गरेर जाउँ, कसैलाई एउटा अध्यक्ष बनाऊँ, कसैलाई सचिव बनाऊँ, होइन, अगाडि बढौँ। यो बोल्नु ठुलो कुरा होइन, उभिएर बोल्यो, यो भाषण भयो, बसेर गऱ्यो, गफ भयो, होइन। यो गफ त हामी जतिखेर पनि गर्न सक्छौँ नि, त्यही गफ उभिएर बोल्यौँ भने त्यो भाषण। बाहुन क्षेत्री सक्षम र योग्य होइन नेपालमा, तर हाम्रो मानसिकता त्यस्तो छ कि बाहुन क्षेत्री चाहिँ यो देशको सक्षम र योग्य व्यक्ति हो, वास्तवमा होइन। केपी ओली तपाईँले यो मिना चोकमा देख्नुभयो भने तपाईँलाई केही जस्तो पनि लाग्दैन, ए फिस्टो जस्तो रहेछ, एउटा सानो रहेछ, एउटा ग्याचे रहेछ भन्नुहुन्छ। तर टेलिभिजनमा हेर्नुहुन्छ, क्यामेराले फुलाएर देखाइदिन्छ, भगवानै हो जस्तो गरेर चाहिँ प्रचार गरिदिन्छ। त्यस पछाडि तपाईँको मानसिकताले के भन्छ? वाह केपी ओली। वास्तवमा त्यस्तो हुँदैन। हामीले बाहिरबाट आएको मान्छेलाई नमस्कार गर्छौँ, जदौ गर्छौँ, ठुलो ठान्छौँ, त्यो त हाम्रो उल्टो मानसिकता हो नि। तपाईँ मलेसियामा जानु पऱ्यो, ल मलेसियामा तपाईँ कुनै कम्पनीको ठुलो व्यक्ति बन्नुभयो अरे, त त्यहाँको जनताले तपाईँलाई ठुलो मान्छ? मान्दैन। के ठान्छ? यो हाम्रो देशमा कमाइ खानको लागि आएको। त बाहुन क्षेत्री प्रधानमन्त्री नै भए पनि हामीले किन ठुलो ठान्ने? ऊ त हाम्रो देशमा कमाइ खानको लागि, लुट्नको लागि आइरहेछ नि त, होइन। त जो हामी यो देशको मालिक हो, हामी आफूले आफूलाई केही पनि ठान्दैनौँ। जो बाहिरबाट यो देशमा कमाइ खान आइरहेछ उसलाई हामी भयङ्कर ठानिदिन्छौँ। बाहुनलाई बाजे भनिदिन्छौँ। के आधारले बाजे? हाम्रो बाउको बाउ हो र बाजे, होइन। पाती पढेर मागी खान्छ, नाक टाँसेर मागी खान्छ, कुस टागेर मागी खान्छ, डोरो बाँधेर मागी खान्छ। त मागी खानेलाई संसारले के भन्छ? मगन्दे भन्छ, भिखारी भन्छ। तर हामी चाहिँ त्यस्तो मान्छेलाई के भन्छौँ? ठुलो मान्छे, महान मान्छे भन्छौँ क्या। यस्तो मानसिकता बोकेर हामीले हिँड्नु हुँदैन। त्यो नेपालमा यो नेपालको विभिन्न भेगहरूमा, कुना कन्दरामा पाती पढेर मागी खाने, नाक कुस टाँगेर मागी खाने बाहुनलाई तपाईँले जिताएर पठाउनुहोस्, प्रधानमन्त्री बनाउनुहोस्। तर उसले त्यहाँ गएर पनि प्रधानमन्त्री भएर पनि सरकार चलाए पनि उसले मागेरै खाने।
अस्ति के भन्दै थियो एउटा गगन थापाले, चाइनालाई खोइ कति माग्ने अरे होइन, अमेरिकालाई कति माग्ने अरे, भारतलाई कति माग्ने अरे। त्यहाँ पुग्यो भने उसको सोच त आखिर मागेरै खाने रहेछ नि। तर मङ्गोलहरूको सोच त्यस्तो हुँदैन। तपाईँ हामी झोपडीमा बस्छौँ, तपाईँ हामीसँग आर्थिक रूपले हामी सम्पन्न छैनौँ, तर भिखारी भन्ने मान्छे आयो भने, जोगीहरू आयो भने, साधुहरू आयो भने हामीलाई 5 रुपियाँ 10 रुपियाँ दिन चित्त बुझ्दैन। हामीलाई भइसक्यो त 20 रुपियाँदेखि माथि दिन पाए हुन्थ्यो भन्ने लाग्छ। लाग्छ कि लाग्दैन ल भन्नुहोस् त? लाग्छ। किनकि हामी यो देशको मालिकहरू हो, हामी यो देशको मूलवासीहरू हो। तर मेरो छिमेकमा एउटा हार्डवेयर दोकानै थियो, अरबौँको उसको व्यापार छ। म सामान किन्न गएको थिएँ एउटा बाहुनको दोकानमा, एउटा भिखारी आयो। भिखारी आइसकेपछि उसले 1 रुपियाँको सिक्का निकालेर दियो क्या। उसले 500 रुपियाँ दिँदा पनि उसको केही सकिँदैन थियो क्या। अनि त्यो भिखारी गइसके पछाडि भिखारी आयो, टक्क एउटा फुल राखिदियो। फुल राखिदिइसकेपछि उसले 1 रुपियाँको सिक्का निकालेर दियो, भिखारी गयो। जाने बेला मैले के भने, माइन्ड त गर्नु भएन नि 1 रुपियाँ दिँदाखेरि भनेर भने। उसले भने होइन, यसमा हामीले माइन्ड गर्ने केही पनि कुरा छैन, जति दियो त्यति अब स्वेच्छाले दिने हो। भिखारी गइसकेपछि त्यो दोकानेलाई मैले भने कि कमसेकम 5 रुपियाँ त दिँदा हुन्थ्यो नि भनेर मैले भनेको। त्यो दोकानेलाई के भने तपाईँलाई थाहा छ? यो फुल पनि कहाँ उसले उसको बारीको ल्याएको र अर्काको बारीको टिपेर ल्याएको त हो नि भन्नु क्या होइन। त्यस कारणले गर्दा उनीहरू अरबपति भए पनि खरबपति भए पनि, उनीहरू महलमा बसे पनि दरबारमा बसे पनि उनीहरूको सोच चाहिँ मगन्तेको सोच हुन्छ, दिन उनीहरूको संस्कारमा हुँदैन। तर हामी कङ्गालै भए पनि, आर्थिक रूपमा हामी छिन्न भिन्न भए पनि, हामी दरिद्र भए पनि, हामी गरिब भए पनि, हामी असहाय भए पनि, हामी झोपडीमा बसे पनि, हामी टाटी भत्केको घरमा बसे पनि, छाना चुइने घरमा बसे पनि हाम्रो भावनामा चाहिँ जहिले पनि अलिक बढी दिन पाए हुन्थ्यो भन्ने खालको सोच रहिरहेको छ। त्यसले के स्पष्ट गर्छ भन्दाखेरि हामी यो देशको मूलवासीहरू हो, हामी यो देशको मालिकहरू हो। त्यस्तो खालको सोच भएको व्यक्तिहरू यो देशको शासन सत्तामा आइसके पछाडि मात्रै जनतालाई के दिने, उनीहरूको जीवनमा कसरी हरियाली ल्याउन सकिन्छ भन्ने कुराहरू उनीहरूले सोच्न सक्छ। विगतको निर्वाचनहरूमा यो निर्वाचन आयोगले हामीलाई आफ्नो चुनाव चिन्ह कुखुराको भाले प्रदान गरेको थिएन। त्यस कारणले गर्दाखेरि विगतको निर्वाचनहरूमा स्थानीय स्तरमा हाम्रो उठ्ने उम्मेदवारहरूले कहिले चाहिँ क्यामेरामा भोट माग्नु बोला, कहिले चाहिँ बक्सिङ ग्लोभहरूमा चाहिँ भोट माग्नु बोला। तर यसपालि बाध्य भएर दिन नखोज्दै पनि निर्वाचन आयोगले बाध्य भएर मङ्गोल नेसनल राजनीतिको आफ्नो चुनाव चिन्ह कुखुराको भाले प्रदान गरेको छ। यसलाई तपाईँहरूले आफूले पनि र आफ्नो आफन्तजनलाई सकेसम्म यसमा अत्यधिक बहुमत जुटाउने प्रयास गरिदिनुहोस्। किनकि यो हामीले कुनै व्यक्ति बन्नको लागि गरिरहेका छैनौँ, हामीले यो देश बनाउनको लागि गरिरहेका छौँ। देश बन्यो भने व्यक्ति स्वतः बन्छ होइन। अमेरिकामा एउटा गरिबभन्दा गरिब व्यक्तिले पनि कार चढ्छ नि होइन, तर यहाँ धनी भनेको व्यक्तिले पनि कार चढ्ने हैसियत छैन। किनकि हाम्रो ठाउँमा 1-2 व्यक्ति धनी होला होइन, चाहिँ विनोद चौधरी भन्ने मान्छेहरू अरबपति होला, उनीहरू अरबपति बनेर के यो देश बनिन्छ? बनिँदैन। यो देश पहिला समृद्ध बन्नु पऱ्यो नि होइन। कतिपय यस्तो देशहरू छ होइन, कतिपय यस्तो देशहरू छ जहाँ चाहिँ कुनै पनि व्यक्तिले आफ्नो छोराछोरीलाई डक्टर पढाउन चाह्यो भने 1 रुपियाँ पनि लाग्दैन, इन्जिनियर पढाउन चाह्यो भने 1 रुपियाँ पनि लाग्दैन, पाइलट पढाउन चाह्यो भने 1 रुपियाँ पनि लाग्दैन। तर यहाँ त एउटा कसैले आफ्नो छोराछोरीलाई डक्टर पढाउन चाह्यो भने 1 करोडभन्दा माथि पैसा पहिला उसले तयारी गरिसकेको हुनुपर्छ। हाम्रो मान्छे असक्षम भएर डक्टर नभएको होइन, पढाउने हैसियत नभएर ऊ डक्टर बन्दैन। ऊ डक्टर बन्न लायक भए पनि ऊ डक्टर बन्न पाउँदैन, ऊ इन्जिनियर बन्न लायक भए पनि ऊ इन्जिनियर बन्न सक्दैन। त्यस्तो खालको व्यवस्था छ। बाहुन छेत्रीसँग कोहीसँग पैसा नहोला तर ऊ छात्रवृत्तिमा गएर डक्टर बनेर आउँछ। चाइनाबाट वर्षै नि आउँछ 200-300 डक्टरहरूको कोटा। ऊ त्यो कोटाहरूमा छात्रवृत्तिको कोटाहरूमा कुनै पनि मङ्गोलहरू जाँदैन। सबै बाहुन छेत्री निःशुल्क पढेर डक्टर बनेर आउँछ र उसले आर्थिक उपार्जन गर्छ। तर हाम्रो मान्छे डक्टर बन्नु पऱ्यो भने उसले 1-1.5 करोड उसले खर्च गरेको हुन्छ। त्यस्तो खालको परिस्थिति छ। त्यसैले बाहुन छेत्रीले के भन्छ भने तपाईँ हाम्रो ध्यान भाँड्नको लागि, तपाईँ हाम्रो ध्यान मोड्नको लागि के भन्छ भने बाहुन छेत्री पनि त गरिब छ नि, कहाँ मङ्गोलहरू मात्रै गरिब छ भनेर पनि भनेको हामीले पाउँछौँ। ए सर्वहारा भनेको कहाँ सबै मङ्गोलहरू हो र, बाहुन छेत्री पनि सर्वहारा छन् नि भन्छ पनि। तर सर्वहारा भनेको आर्थिक रूपमा सर्वहारा भएर गरिब भएर मात्रै सर्वहारा हुँदैन। बाहुन छेत्रीसँग पैसा नहोला तर उसको धर्म सुरक्षित छ, उसको संस्कार संस्कृति सुरक्षित छ, उसको लिपि सुरक्षित छ, उसको परम्परा रीतिरिवाज सुरक्षित छ, सबै सुरक्षित छ। हाम्रो मान्छेसँग पैसा होला कसैसँग
तर उसको भाषा खोइ, उसको लिपि खोइ, उसको संस्कार खोइ, संस्कृति खोइ, केही पनि छैन। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छे कोही मान्छेसँग पैसा भएर मात्रै ऊ सर्वभरा हुँदैन, ऊ पैसा भएर पनि सर्वहारा हो। तर बाहुन छेत्री पैसा नभएर पनि ऊ सर्वहारा हो। म एकचोटि इलामको आलुबारी भन्ने ठाउँमा बसेको थिएँ, पुगेको थिएँ। यस्तो विकट ठाउँ हो त्यो, त्यहाँनिर सायद एक दुई घर मात्रै बाहुन छेत्री रहेछ क्या, तर त्यहाँ पनि उनीहरूले रातो टिका लाएर हिँडिरहेको थियो। त्यसको अर्थ हो जुनसुकै विकट ठाउँमा बस्यो भने उनीहरूको संस्कार संस्कृति सुरक्षित रहेछ नि त। त्यसैले बाहुन छेत्रीले यतिखेर लडेको लडाइँ हार्ने लडाइँ हो। अबको 5-10 वर्षभित्रमा बाहुन छेत्रीले नेपालमा राजनीतिक लडाइँ हार्दैछ। हारिसकेपछि यो लडाइँमा हामी सफल भइसकेपछि यो देशको शासन सत्तामा मङ्गोलहरू आउँछ। तपाईँहरू अन्यल नहुनु होला। नेपालको राजनीतिक पार्टीहरू अहिले निर्वाचन आयोगमा गएर हेऱ्यो भने 200 भन्दा बढी दर्ता छ, 200 भन्दा बढी दर्ता छ। तर त्यो बाँकी रहेको राजनीतिक पार्टीहरू अलग होइन, एउटै हो। तपाईँले हेर्नुहुन्छ काङ्ग्रेसको झन्डा अर्कै छ, एमालेको झन्डा अर्कै छ, राप्रपाको अर्कै छ, नारा अर्कै छ, नेता अर्कै छ, तर समग्रमा तिनीहरू एउटै हो। उनीहरूको अन्तिम उद्देश्य भनेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई दबाउनु र यहाँको 80% मूलवासी मङ्गोलहरूलाई शासन सत्तामा आउनै नदिनु हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई थाहा छ त, नेपालमा काङ्ग्रेसलाई हराएर कम्युनिस्ट पनि शासनमा आयो, एमाले पनि शासनमा आयो, एमालेलाई हराएर काङ्ग्रेस आइराखेको छ, सपालाई हराएर माओवादी पनि शासन सत्तामा आयो। तर पनि नेपालमा किन परिवर्तन आयो? किनकि यहाँको लडाइँ पार्टीसँग सम्बन्धित छैन, न जातिसँग सम्बन्धित छ। यहाँ लिम्बूले राईलाई हराउने, राईले लिम्बूलाई हराउने, न तामाङले गुरुङलाई हराउने, न गुरुङले मगरलाई हराउने, योसँग सम्बन्धित छैन। यहाँको लडाइँ दुईटा वर्ण बिचको लडाइँ हो, मङ्गोल र आर्यन। आर्यनहरू जबसम्म शासन सत्तामा रहन्छ मङ्गोलहरूको उन्नति सम्भव छैन। जबसम्म आर्यनहरू यो देशको शासन सत्तामा रहन्छ तबसम्म मङ्गोलहरूको उन्नति सम्भव छैन, कुनै पनि कारणले होइन। तपाईँ सैनिकलाई नै हेर्नुहोस् न, जो मङ्गोलहरू बसेको ठाउँ आज कस्तो छ। त्यो धेरै अगाडि ठुलो विकास भएर जानु पर्यो हो नि, तर जहाँ मङ्गोलहरू बसेको छ नि त्यो ठाउँमा बाहुन छेत्रीले विकास गर्दैन। आज पहाडको विभिन्न भेगहरू किन बन्दैन? पहाडको गाउँठाउँहरू हामीले घुमेर हेऱ्यौँ भने त्यहाँ अझै पनि बिजुली बत्ती पुगेको छैन, अझै पनि बाटोघाटो पुगेको छैन, स्कुलहरू 3को 3 होइन 5 पनि हुन सकेको छैन कतिपय ठाउँमा। किनकि त्यो ठाउँमा बाहुन छेत्री छैन। जहाँ बाहुन छेत्री छैन त्यहाँ बाहुन छेत्रीले विकास गर्न चाहँदैन, आवश्यक ठान्दैन, किनकि त्यो मान्छे अर्कै मान्छे हो भने उसले सम्झिन्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी बसेको ठाउँमा न बिजुली बत्ती पुग्छ, न बाटोघाटो पुग्छ। ल बाटोघाटो बन्यो अरे, ल यो गोलदाप जाने बाटो पिच रोड बन्यो अरे, ल अहिले त पिच रोड रहेन रहेछ, पिच रोड बन्यो अरे। पिच रोड बन्यो भने के हुन्छ? तपाईँ हाम्रो जग्गाको भाउ बढ्छ, तपाईँ हामीसँग जग्गा छ, तपाईँ हामीसँग कार छ, तपाईँ हामीसँग ट्र्याक्टर छ, तपाईँ हामीसँग चाहिँ ठुल्ठुलो गाडीहरू छ, घोडाहरू छ। यो विकास गरेर गरे ल होइन। यो जग्गा हिजो 5 लाख रुपियाँ बिक्री हुन्थ्यो भने अब 25 लाख भयो अरे। तपाईँ हाम्रो के बढ्यो? हाम्रो बेच्ने जग्गा छ र। त्यस कारणले गर्दा यस्तो कुराहरूमा हामी खुसी हुनु हुँदैन। जे बढ्छ बाहुन छेत्रीको लागि बढ्छ होइन। उसँग त अहिले पनि हजारौँ बिगाहरू छ नि त। भिरतामोड जस्तो ठाउँमा तपाईँको 600-700 बिघा जमिनहरू छ भने कुरा छोडिदिनु न होइन, गाउँठाउँमा के कति छ होइन। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरूमा हामी खुसी हुनु हुँदैन। हामी मक्ख पर्छौँ, हाम्रो घर अगाडिको बाटो त पिच भयो नि भनेर मक्ख पर्नु। पिच भयो के भयो हामीलाई? त्यो पिचले छोएको बाटो हाम्रो बेच्नु नै छैन। 1-2 कट्ठा बेचिसक्दाखेरि हाम्रो बस्ने ठाउँ हुँदैन होइन। त्यस कारणले गर्दाखेरि हामी अघि मैले भने हामी सबै कुरामा अगाडि छौँ, तर राजनीतिमा सबैभन्दा पछाडि छौँ। जबसम्म राजनीतिमा हामी सबैभन्दा अगाडि हुँदैनौँ नि तबसम्म हामी सबै कुरामा पछाडि हुन्छौँ। त्यस कारणले बाहुन छेत्रीले चाहिँ के भन्छ? हाम्रो मान्छेलाई भ्रमित पार्नको लागि राजनीति भनेको फोहोरी खेल हो भन्छ। राजनीति गर्नु हुँदैन, यो राजनीति भनेको पैसा हुने मान्छेले मात्रै गर्ने कुरा हो भन्छ। राजनीति फोहोरी खेल भन्छ। बाहुन छेत्रीले राजनीति फोहोरी खेल हो भन्छ, अनि उसले के गर्छ फेरि? राजनीति नै गर्छ। तपाईँहरू यहाँ सैनिक बजारमा बाहुन छेत्रीले एउटा किराना पसल खोलेको देख्नु होला, तपाईँले एउटा भेटनरी पसल खोलेको देख्नु होला, तर त्यो कि कङ्ग्रेसको सदस्य हुन्छ कि एमालेको हुन्छ कि माओवादीको हुन्छ कि राप्रपाको हुन्छ। हाम्रो मान्छेले पसल खोलेर बस्यो भने त्यो पसलै मात्रै रुँगेर बसिरहेको हुन्छ। उसले हर तरहमा राजनीति गरिरहेको हुन्छ। मानिलिउँ यो ठाउँमा कङ्ग्रेसको एउटा राई उठ्यो अरे, ल तर कङ्ग्रेसकै बाहुन छेत्रीले उसलाई भोट दिँदैन। यो त पक्का हो नि त। केसमा कुनै द्विमत छैन। यो ठाउँमा कङ्ग्रेसबाट राई उठ्यो भने कङ्ग्रेसकै बाहुन छेत्रीले उसलाई भोट दिँदैन।
त उसले पहिला के हेर्छ? पार्टी हेर्दैन उसले, पहिला उसले आफ्नो नस्ल हेर्छ, आफ्नो वर्ण हुन्छ। तर हाम्रो मान्छे कङ्ग्रेसमा छ, कङ्ग्रेसबाट बाहुन उठ्यो भने उसले बाहुनलाई नै भए पनि भोट दिन्छ। हाम्रो मान्छेले पहिला के हेर्छ? पार्टी हेर्छ। तर बाहुन छेत्रीले पहिला पार्टी हेर्दैन। किन? किनकि उसँग चेतना छ। तर बाहुन छेत्री यतिखेर एकदमै त्रसित अवस्थामा, त्रसित मुद्रामा छ। किन? किनकि अब चाहिँ हाम्रो मान्छेको दिमागमा पनि चेतना आएको छ। अब हिजोको जस्तो सस्तो मूल्यमा हाम्रो मान्छे बिक्री हुँदैन। हिजोको जस्तो एउटा प्लास्टिकको बोराको दाममा अब हाम्रो मान्छे बिक्री हुँदैन। बाहुन छेत्रीसँग अहिले टनक्क पैसा छ, देश लुटेको पैसा होला, एमसीसी पास गरेको पैसा होला। तर त्यो पैसा बोकेर, झोला बोकेर, पैसाको ब्याग बोकेर गाउँ गाउँमा जाँदाखेरि उनलाई भोट दिन्छ भन्ने कुनै ग्यारेन्टी छैन। ग्यारेन्टी छ? छैन। मानिलिउँ केपी ओलीले पैसा बाँडेर उसलाई भोट दिन्छ भन्ने कुनै ग्यारेन्टी छ? छैन। शेरबहादुर देवालले पैसा बाँडेर उसलाई भोट दिन्छ भन्ने कुनै ग्यारेन्टी छ? छैन। किन? किनकि जब मान्छेको चेतनामा चेतना घुस्छ तब ऊ पैसामा बिक्री हुँदैन। अहिले मलाई जतिसुकै पैसा दियो भने म बाहुनछेत्रीलाई भोट दिन्छु? दिँदिनँ नि त। त्यस्तै एउटा अनपढ होला, तपाईँ 90 वर्षको एउटा बुढी आमै बाहुनी छेत्रीलाई लिएर आउनुहोस् र तपाईँले अनेक फकाउनुहोस् र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा भोट हाल्नु उसलाई अनुरोध गर्नुहोस्। उसले ज्यान जान्छ। ऊ पढे लेखेको मान्छे पनि होइन, ऊ राजनीति गर्ने मान्छे पनि होइन, तर उसले ज्यान जान्छ, एमएनएमा भोट हाल्दैन। किन? ऊ पढेको त छैन नि, ऊ शिक्षित त होइन नि, तर उसँग के छ? चेतना छ। त्यो पढाइ ठुलो कुरा होइन, चेतना ठुलो कुरा हो। हाम्रो मान्छे पढे लेखेको छ, शिक्षित वर्ग हो भन्छ, तर बाहुन छेत्रीको झोला बोकेर हिँड्छ। त्यस कारणले गर्दाखेरि ऊ मान्छे भएर पनि ऊ पशु सरा हुन्छ, चेतनाविहीन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अब भोट हाल्ने बेलामा अब निर्वाचन नजिकै आइसकेको छ, तपाईँ हाम्रो मुखमै आइसकेको छ। यतिखेर भोट हाल्दाखेरि मलाई हेरेर हाल्ने होइन, यहाँको मेयरलाई हेरेर हाल्ने होइन नि, आफ्नो भाइ सन्ततिको मुखलाई हेर्नुहोस्, क्या अनुहारलाई हेर्नुहोस्, राम्रोसँग निहाल्नुहोस्। भोट त तपाईँ हाल्न जानुहुन्छ होइन, मतपेटिका भित्र त छिर्नुहुन्छ, तर घर र पहिला हेर्नुहोस् कि आफूले दिएको भोटले चाहिँ मेरो छोरा नाति के बन्दैछ, त के बन्दैछ जस्तो भनेर राम्रोसँग एकचोटि हेरेर जानुहोस्। तपाईँले भोट त हालेर जानुहुन्छ कङ्ग्रेस एमालेलाई, बाहुन छेत्रीलाई भोट त दिनुहुन्छ, तर तपाईँको छोराछोरी तपाईँको भोटको कारणले गर्दाखेरि बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो भविष्य, हाम्रो छोराछोरीको भविष्य, यो देशको मुहार तब मात्रै बदलिन सुरु गर्छ जब तपाईँ हामीले आफ्नो भोटको मूल्यलाई बुझ्न थाल्छौँ। जब मान्छेले आफ्नो भोटको मूल्यलाई बुझ्छ तब उसले अरबौँ पैसा दिए पनि आफ्नो अस्तित्व बेच्दैन, अस्तित्व बेच्दैन। यो भोट भनेको तपाईँ हाम्रो अस्तित्वसँग जोडिएको छ। हामीले पैसा कमाउनु ठुलो कुरा भएन। आज डक्टरहरू मारिएको अवस्था छ, पाइलटहरू मारिएको अवस्था छ, इन्जिनियरहरू मारिएको अवस्था छ। डक्टरहरू ठुलो कुरा रहेछ? होइन रहेछ नि त। तर हाम्रो देश बनिन्छ कि बनिँदैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हाम्रो देश जबसम्म बन्दैन तबसम्म केही पनि बन्दैन। त्यस कारणले गर्दाखेरि हामीले अब बाहुन छेत्रीबाट यो देश बनिन्छ भन्ने कल्पना नगर्नु होला। 550 वर्ष भयो बाहुन छेत्रीले यो देश बनाएको, चलाएको, तर यो देश बनेन। बाहुन छेत्रीले भन्छ, के भन्छ? माथि सरकारमा बसेर अमेरिकाले चाहिँ एमसीसी पास गर्नको लागि दबाब दियो भन्छ, चाइनाले बिआरए पास गर्नको लागि दबाब दियो भन्छ, घरि भारतले नाकाबन्दी लगायो भन्छ। के गर्छ? हाम्रो मान्छेलाई भ्रम छर्नको लागि हाम्रो घरि शत्रु चाहिँ भारत हो भनेर देखाउँछ, घरि चाइना हो भनेर देखाउँछ, घरि अमेरिका हो भनेर देखाउँछ। हाम्रो शत्रु कुनै पनि होइन। हाम्रो शत्रु भनेको यहीँ रहेका बाहुन छेत्रीहरू हो, जसले हामीलाई 550 वर्षदेखि लुटिरहेको छ, धुतिरहेको छ। यो कुरामा तपाईँहरू अन्यल नहुनु होला। त्यस कारणले गर्दाखेरि आजदेखि हामीले संस्कार बदलौँ, हामी पनि उम्मेदवारी दिने एउटा जम्मर्को गरौँ। भोट जति आउँछ आफ्नो ठाउँमा छ, भोट भनेको त जति मान्छेले कुरा बुझ्दै गयो त्यति आउने हो। भोटबाट थोरै भोट आयो भने हाम्रो मान्छे अझै मान्छे हुनु बाँकी नै रहेछ भनेर हामीले त्यसरी मूल्याङ्कन गर्ने हो। भोट व्यापक रूपमा आयो भने अब हाम्रो मान्छे भइसकेको छ भनेर हामीले महसुस गर्ने हो, होइन? त्यस कारणले गर्दाखेरि हामीले उम्मेदवारी दिनको लागि हामी पहिलो नम्बरमा कम्मर कस्नु पऱ्यो, होइन? केपी ओली हिजोको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, हिजोको त सुकुम्बासी हो नि त। एउटा सुकुम्बासी यो देशको प्रधानमन्त्री बन्छ भने तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरू यो देशको शासक बन्न सक्दैनौँ। शासक बन्नुको लागि हामीले के सोच्नु पर्यो? बाहुन छेत्री नेपालमा 1495 सन् 1495 भन्दा अगाडि भित्रिएको इतिहास छैन। त्योभन्दा अगाडि बाहुन छेत्रीको कुनै इतिहास छैन नेपालमा। बाहिरबाट आएको मान्छेहरू, तपाईँ हाम्रो मान्छेसँग न रूप मिल्छ, न धर्म संस्कार संस्कृति, न सोच विचार। अर्काको भोट मागेर फकाएर यो देशको शासक बन्न सक्छ भने हामी आफ्नै दाजुभाइलाई फकाउन सक्दैनौँ, भन्न सक्दैनौँ। हामीले त बाहुन छेत्रीलाई गएर भोट माग्न आवश्यक छैन नि, त्यो परेको छैन नि। हामीले त हाम्रै दाजुभाइलाई भोट मागे पुग्छ।
तर कहाँबाट आएको मान्छेले यो देशको शासक बनिरहेछ भने हामी यो देशको शासक बन्न सक्दैनौँ। त्यस कारण हामीले आफूले आफूलाई असक्षम ठान्नु हुँदैन। बाहुन क्षेत्री नेपालमा भित्रिनुभन्दा अगाडि यो देशको विभिन्न राज्यहरूमा को थियो शासक? बाहुन क्षेत्री थियो। उनीहरू यो देशमा आएकै थिएन। हाम्रै पुर्खाले यो देशको विभिन्न क्षेत्रहरूमा विभिन्न राज्यहरूमा राज्य गरेको थियो त। बस हाम्रो मान्छे असक्षम हुनु भने त राज्यहरूमा कसरी राज्य गरे? हाम्रो मान्छेहरूमा सक्षम थिए, तर राजनीतिक शक्ति उनीहरूको हातमा आइसके पछाडि देश उनीहरूको कब्जामा गइसकेपछि इतिहासहरू गलत लेखाइयो, झुटा लेखाइयो र हामीलाई असक्षम घोषणा भएको चाहिँ त्यो इतिहासहरू उनीहरूले बनाउँदै लगे र हामीले आफूले आफूलाई असक्षम जस्तो ठान्दै गयौँ। त्यस्तो होइन। हाम्रो मान्छेहरू पनि सक्षम छ तर अवसरबाट वञ्चित छ। पहिलो नम्बरमा अवसर दिनु पर्यो। कोही मान्छेलाई सिधै साइकल चलाउन दिने अनि साइकल छुनु पनि नदिने अनि तिमी साइकल चलाउन सक्दैनौ, तिमी असक्षम रहेछौ, काम लाग्दैन भन्ने हो। साइकल चलाउन दिने, उसले कैयौँचोटि लडाउँछ, खुट्टा काट्छ, हात पिल्छाउँछ अनि उसले साइकल सिक्छ नि। देश चलाउनु भन्ने कुरा पनि त्यस्तै हो। एउटा वडा सभा चलाउनु, वडा चलाउनु पनि त्यस्तै हो। पहिला हाम्रो मान्छेहरू अवसर पाउँदैन थियो। अहिले त हाम्रै अनुहारको मान्छेहरू पनि वडा अध्यक्ष भएर बसिरहेछ त, चलाउँदो रहेछ त मौका दिँदाखेरि। प्रधानमन्त्री दिँदाखेरि सक्दैन र सक्दो रहेछ। मुख्यमन्त्री चलायो त शेरधन राईले, होइन? त्योभन्दा पछाडि फेरि अर्को राई आयो, मौका दिँदाखेरि त चलाउन सक्दो रहेछ नि। त्यो मौका ठुलो कुरा हो। मौका चाहिँ हाम्रो मान्छेलाई दिँदै नदिने अनि परेबाट के गरिदिने? असक्षम घोषणा गरिदिने। एउटा कार्टुन कान्तिपुर पत्रिकामा हुनुपर्छ, आजभन्दा 6-7 वर्ष अगाडि छापिएको थियो क्या। त्यो चाहिँ तपाईँलाई म भन्न चाहन्छु। त्यो कार्टुनमा के थियो त भन्दाखेरि एउटा यत्रो भुँडी भएको मान्छेले चाहिँ भिटामिनको बाकस लिएर बसेको थियो पेटमाथि क्या। अनि मुनि चाहिँ उसको पेटदेखि मुनि चाहिँ एउटा लिखुरे मान्छे, भर्नु आँटेको मान्छे चाहिँ त्यो भिटामिनको बाकस आश गरेर बसिरहेको थियो क्या। एक थोपा पाए त हुन्थ्यो भनेर। तर यत्रो मोटो मान्छे जसलाई चाहिँ भिटामिनको कुनै आवश्यकता छैन, उसले चाहिँ भिटामिनको जम्मै बाकस लिएर चाहिँ बसिरहेको थियो क्या। अनि त्यो लिखुरे मान्छेलाई के भन्न थाहा छ? सक्दैन रहेछ होला, एकदमै तितो रहेछ अरे क्या। पहिला उसलाई खानु दिनु पऱ्यो नि त, होइन? खानु दिइसकेपछि सक्छ कि सक्दैन त्यसपछि प्रमाणित हुन्छ नि त। खानु नदिने अनि जम्मै बाकस चाहिँ आफूले राख्ने र के भन्ने? सक्दैन होला, लास्टै तितो रहेछ अरे क्या। अहिलेको नेपालको परिस्थिति ठ्याक्कै त्यस्तै छ नि त। विभिन्न निकायहरूमा बाहुन क्षेत्री नै, विभिन्न अदालतमा बाहुन क्षेत्री नै, देशको शासन प्रशासन बाहुन क्षेत्री नै। हाम्रो मान्छेलाई कहीँ पनि घुस्न नदिने अनि के गर्ने? असक्षम घोषणा गरिदिने। तर अब हामीले षड्यन्त्र बुझ्नुपर्छ। तपाईँ जानुहुन्छ मालपतमा बाहुन क्षेत्री देख्नुहुन्छ, नगरपालिकामा बाहुन क्षेत्री देख्नुहुन्छ, वडा कार्यालयमा बाहुन क्षेत्री, अध्यक्ष हाम्रो मान्छे होला नि, कर्मचारी सबै बाहुन क्षेत्री, लोकसेवामा जानुहुन्छ, जहीँ जानुहुन्छ बाहुन क्षेत्री। किन देखिन्छ त? सिडिओ कार्यालयमा गयो जम्मै बाहुन क्षेत्री। किनकि उनीहरू त्यहाँ किन छन् त भन्दा यस कारणले छन् किनकि उनीहरू राजनीति गर्छन्। उनीहरूले आफ्नो शत्रु को हो भनेर चिनेको छ। बाहुन क्षेत्रीको साझा शत्रु को? नेपालको 80% मूलवासी मङ्गोलहरू हो नि त, होइन? त हामीले गुनासो गर्नुपर्ने ठाउँै छैन नि। बाहुन क्षेत्री सबै ठाउँ किन देखिन्छ? किनकि उनीहरू शासन सत्तामा छ। शासन सत्तामा कसले पुर्याएको? तपाईँ हाम्रै भोटले पुर्याएको। केपी ओली विगतमा यो देशको प्रधानमन्त्री थियो, आफ्नो रहरले भएको, आफ्नो खुसीले मनलाग्दो तरिकाले भएको होइन नि। यो देशको जनताले लु तपाईँ चाहिँ बाहुनै भए पनि यो देशको प्रधानमन्त्री भइदेश भनेर जितायो, पठायो, भयो, होइन? लु तपाईँ चाहिँ काम नलाग्ने बाहुन हुनुहुँदो रहेछ, अब तपाईँको काम छैन भनिदियो भने सक्यो फेरि, होइन? त्यस कारणले गर्दाखेरि हामीले अब सोच बदल्नुपर्छ। जबसम्म हामी सोच बदल्दैनौँ हाम्रो देश पनि बदलिँदैन, हाम्रो भविष्य पनि बदलिँदैन। आज हामी किन यस्तो अवस्थामा छौँ? हामी किन यस्तो चारैतिर चाहिँ हामी गुम्सिएको जस्तो सबैतिरको ढोकाहरू हाम्रो लागि बन्द किन छ? किनकि यो देश विदेशी साम्राज्यवादीको अधीनमा छ, होइन? त्यस कारणले गर्दाखेरि साम्राज्यवादी बाहुन क्षेत्रीलाई यो देशको शासन सत्ताबाट परास्त गरेर यो देशको मूलवासी मङ्गोललाई यो देशको शासन सत्तामा ल्याउनु तपाईँ हाम्रो पहिलो दायित्व हो। यो देशको शासकहरू परिवर्तन भयो भने हामीले केही पनि गर्न पर्दैन। आज एउटा जागिर खानको लागि लोकसेवामा परीक्षा दिनुपर्ने संसारमा यस्तै हुन्छ। चाहिँ पनि रोजगार पाउनुको लागि कोरियामा उसको देशको मान्छेले काम गर्नु नभ्याएर बाँकी 15-16वटा देशले मान्छे लान्छ कि लाँदैन? होइन? त्यो किन लगेको? नेपालबाट, बङ्गलादेशबाट, त्यहाँनिर फिलिपिन्सबाट चाहिँ, इन्डोनेसियाबाट चाहिँ कोरियामा किन चाहिँ कामदारहरू लगेको? यस कारणले लगेको कि त्यो देशको रोजगारी त्यो देशको जनताले गर्न भ्याउँदैन, होइन त? त्यस नेपालमा बाहिरबाट आउने मान्छेको लागि, विदेशीको लागि रोजगारी सिर्जना गर्न नसकिए तापनि यो देशमा बस्ने व्यक्तिहरूको लागि, यो देशको जनताको लागि त रोजगारी सिर्जना गर्न सकिन्छ होला नि त। तर
यिनीहरूले जानी जानी हामीलाई बेरोजगार बनाएर हामीलाई यो देशबाट चाहिँ लखेट्ने नीति यिनीहरूले लिएको छ। आजभन्दा केही वर्ष अगाडि गलैँचा, काठमाडौँको गलैँचामा 1.5 लाखभन्दा बढी नेपाली जनताले रोजगार गरेको थियो। त्यो गलैँचा चाइनाकै सहयोगमा स्थापना भएको थियो होइन। त्यहाँनिर 1.5 लाखभन्दा बढी नेपाली दाजुभाइले काम गर्थ्यो। त्यो गलैँचा कारखाना नै उडाइदियो अहिले। त्यो गलैँचामा काम गर्ने मान्छेहरू अहिले कहाँ छ? कोही साउदीमा छ, कोही कतारमा छ, कोही मलेसियामा छ होइन। भनेपछि नेपालमा रोजगारीको निमित्त खोलिएको विभिन्न रोजगारीका क्षेत्रहरू बन्द गराइयो र हाम्रो व्यक्तिहरूलाई, हाम्रो मान्छेहरूलाई विदेशतिर पलायन हुन बाध्य गरियो होइन। किन विदेशतिर खेद्नुपर्ने त? नेपालमै काम गर्दाखेरि के हुने? नेपालमा हाम्रो मान्छेहरू बस्यो, नेपालमा हाम्रो मान्छेहरू थुप्रियो भनेदेखि बाहुन क्षेत्रीलाई डर हुन्छ। उनीहरूले आफ्नो अधिकार खोज्न थाल्छ, आफ्नो अधिकार प्राप्त नगरेको ठाउँमा विद्रोह गर्न थाल्छ, आन्दोलन गर्न थाल्छ भन्ने हिसाबले उनीहरूले चाहिँ युवा जातिलाई कहाँ पठाउने? विदेशतिर पठाउने। कसैलाई आर्मीतिर, ब्रिटिस आर्मीतिर हुन्छ कि सिङ्गापुरतिर हुन्छ कि इन्डियातिर हुन्छ पठाउने, उतैतिर मराउने र यहाँ को बस्छ? कि बुढाबुढी बस्छ कि केटाकेटी? अहिले त हिजो पहिला त महिलाहरू त कमसेकम देशभित्र बस्थ्यो, अहिले त महिलाहरू पनि विदेशतिर लखेट्ने त्यो एउटा होडबाजी चलिरहेको छ। नेपालमा को बस्छ अब? कि केटाकेटी बस्छ कि बुढाबुढी? त्यस्ताहरूलाई त जसरी पनि धलिमिली गरे भयो। त्यस्तो खालको नीति छ यहाँ होइन। त्यस कारणले गर्दाखेरि अब हामीले गम्भीर भएर सोच्नुपर्छ। अब हामीले केही वर्षभित्रमा हामीले एउटा निर्णायक डिसिजन हामीले निर्णय गर्न सकेनौँ भने खत्तम छ देश होइन। अहिले हेर्नुहोस्, ग्यासको सिलिन्डर कहाँ पुग्यो होइन, पेट्रोलको भाउ कहाँ पुग्यो, नुन तेलको भाउ कहाँ पुग्यो, यस्तो अवस्थामा छ। तपाईँ हाम्रो लागि बढेको यो तेलको भाउ बढ्यो, कसको लागि बढ्यो? हाम्रो लागि बढ्यो होइन। पेट्रोलको भाउ कसको लागि बढ्यो? हाम्रो लागि बढ्यो होइन। रासन पानीको भाउ कसको लागि बढ्यो? तपाईँ हाम्रो लागि बढ्यो। किन बढ्यो? किनकि तपाईँ हामीसँग रोजगारी छैन। नेपालको 80% मूलवासी मङ्गोलहरूसँग रोजगारी छैन। लु, हिजो 1800 पाउने 1 कार्टुन तेल अहिले 3200 पुग्यो। एउटा उदाहरणको रूपमा लिनुहोस्, हिजो 1800 पाउने तेल आज 3200 पुग्यो भने कसको लागि समस्या भयो? हाम्रो लागि समस्या भयो नि। तर बाहुन क्षेत्रीको लागि किन समस्या भएन? हिजो बाहुन क्षेत्रीले महिनामा 30,000 कमाउँथ्यो भने उसले अब 60,000 कमाउँछ, हो कि होइन? हिजो 2 लाख रुपियाँ कमाउने बाहुन क्षेत्रीले अब महिनामा कति कमाउँछ? 4 लाख रुपियाँ कमाउँछ। त्यस कारण भाव बढ्नुसँग सरकार उनीहरूलाई छैन। सरकार कसलाई छ? तपाईँ हामीलाई छ होइन। बाहुन क्षेत्रीलाई भाव बढ्नुसँग के सरकार पर्यो? उसको त आम्दानी पनि बढ्दैछ नि त, तर हाम्रो आम्दानी घट्दैछ, मूल्य बढ्दैछ। यस्तो खालको परिस्थिति छ होइन। त्यस कारणले गर्दाखेरि यो परिस्थितिसँग हामी कहिलेसम्म जुझ्ने? यो समाधान कहिले पनि हुँदैन जबसम्म हामी शासन सत्तामा आउँदैनौँ होइन। त्यस कारणले विगतको प्रतिनिधि सभाको निर्वाचनमा मैले पनि यो झापाको क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिएको थिएँ र त्यस क्रममा मैले यही भेगहरूमा पनि भोट माग्नको लागि म घर घर आएको थिएँ। कतिले मलाई देख्नुभयो होला, कतिले बिर्सिनु भयो होला। सम्भवतः आगामी निर्वाचनहरूमा मेरो उम्मेदवारी रहन्छ होइन। र म जस्तै कोही तयारी भएर आउँछ भने यो उम्मेदवारीको लागि मैले नै ओगटेर बस्नुपर्छ भन्ने त्यो आवश्यकता पनि छैन। त्यस कारणले गर्दाखेरि विगतको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई सम्झेर, मलाई सम्झेर, चुनाव चिन्ह कुखुराको भालेलाई सम्झेर जो जतिले अमूल्य मतदान गर्नुभयो त्यो रेकर्ड मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा छ, मेरो हृदयमा छ, मेरो मस्तिष्कमा छ। त्यो कहिले पनि मेटेर जाने छैन होइन। र त्यो जति भोट प्राप्त गरियो त्यो एकदमै बहुमूल्य भोट हो। त्यो अरबौँ पैसाले पनि किन्न नसकेको, खरबौँ पैसाले पनि किन्न नसकेको आफ्नो अस्तित्व सहितको त्यो भोटहरू हो। त्यो मैले सँगालेर आफ्नो मेमोरीमा राखेको छु होइन। र आगामी निर्वाचनमा मलाई लाग्छ त्योभन्दा धेरै गुणा बढी मतदान एमएनएको निमित्त, चुनाव चिन्ह कुखुराको भालेको निमित्त र म स्वयंको निमित्त पनि प्राप्त हुनेछ भन्ने मैले त्यो अपेक्षा लिएको छु। किनकि यतिखेर माहौल हिजो विगतको निर्वाचनमा म यो क्षेत्रको उम्मेदवारी दिइराख्दाखेरि मलाई नै लाग्दैन थियो कि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कहाँ छ जस्तो लाग्थ्यो क्या। तर अहिले देशको वातावरण यस्तो बनेको छ कि बाँकी कङ्ग्रेस कम्युनिस्ट कहाँ छ सबैतिर मङ्गोल छाएको छ। त्यो तपाईँले सामाजिक सञ्जालहरूतिर देख्नुभयो भने त्यो तपाईँले महसुस गर्नुहुन्छ। युट्युबतिर हेर्नुभयो भने, फेसबुकतिर हेर्नुभयो भने, जहीँ जानुहोस् तपाईँ अहिले मङ्गोलभन्दा बाहेक केही पनि पाउनुहुन्न होइन। त्यस कारणले गर्दाखेरि यो चक्र हो, यो चक्र घुम्दो रहेछ भन्ने कुरा चाहिँ मैले यतिखेर महसुस गरिरहेको छु। हिजो हामी एमएनओमा प्रवेश गरिरहँदाखेरि, एमएनओमा लागेर हिँड्दाखेरि, डाँडा काँडा पाखा पखेर हिँड्दाखेरि एमएनओमा लागेर चाहिँ
यो देशको शासक बन्न सकिँदो रहेछ, प्रधानमन्त्री राष्ट्रपति बन्न सकिन्छ जस्तो लाग्दैन थियो मलाई पनि। म चाहिँ बस यो मङ्गोल नेसनल अर्गनाइजेसनबाट आफ्नो अस्तित्व चाहिँ स्थापित गर्न सकिन्छ भन्ने लाग्थ्यो। तर तपाईँलाई अब लाग्छ पक्कै पनि अब एमएनएमा लाग्यो भने देशको शक्तिशाली ठाउँहरूमा पुग्न सकिन्छ भन्ने तपाईँलाई पक्कै पनि महसुस हुन थालेको छ, हामीलाई पनि महसुस हुन थालेको छ। यो बाटोमा हामी एकताबद्ध भएर अगाडि बढौँ, म यति आग्रह गर्न चाहन्छु। र अब आउने यो स्थानीय निर्वाचनमा पनि हाम्रो यस बिर्तामोड नगरपालिकाबाट मेयर उपमेयरको निमित्त उम्मेदवारी दिँदै हुनुहुन्छ तपाईँले। म त तपाईँलाई अनुरोध गर्न चाहन्छु कि यो क्षेत्रबाट पनि वडा अध्यक्षहरूमा तपाईँहरू उठ्नुहोस्, वडा सदस्यहरूमा उठ्नुहोस्, होइन, उपमेयरहरूमा उठ्नुहोस्। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, किनकि हामीले हाम्रो मान्छे त भोट दिन चाहन्छ नि, तर भोट केमा दिने भनेर हामीले चुनाव चिन्ह कुखुराको भाले त सुरक्षित गरिदिनु पऱ्यो, होइन। हामी उम्मेदवारी दियौँ भने हामीलाई भोट दिन्छ, हामीले उम्मेदवारी नै दिएनौँ भने भोट कसलाई दिने, कि फेरि बाहुनलाई कि छेत्रीलाई दिनुपर्ने हुन्छ। त्यो परिस्थितिको अन्त्य गरौँ। युवा साथीहरू, युवती साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू तम तयार भएर आउनुहोस्। बाहुन छेत्री बाठो भनेर हामीले कहिले पनि सोच्नु हुँदैन। बाठोले चलाएको देश यस्तो कङ्गाल हुँदैन, बाठोले चलाएको देशको बाटोघाटो यस्तो हुँदैन, बिजुली बत्ती यस्तो हुँदैन। तपाईँहरू देश विदेश घुमेर आउनुभएको साथीहरूलाई थाहा छ नि त, बिजुलीको पोलहरू, बिजुलीको तारहरू यस्तो हुन्छ, कहीँ पनि यस्तो हुन्छ हुँदैन। बाटोघाटो यस्तो हुन्छ हुँदैन, गाडी घोडा यस्तो हुन्छ हुँदैन। बाठो मान्छेले चलाएको देश यस्तो हुँदैन। छिमेकी देशमा तपाईँ हाम्रै दाजुभाइ जस्तो देखिने सी जिनपिङहरू, होइन, आफू संसारकै शक्तिशाली भइसक्यो, होइन। उत्तर कोरियाका राष्ट्रपति तपाईँको किम जोङ उन भुन्टे छ, तर संसारलाई हल्लाउँछ। तपाईँ हाम्रै दाजुभाइ हो, होइन। तपाईँ हाम्रै दाजुभाइले त्यत्रो त्यत्रो संसारलाई तल्का मचाउन सक्ने, तर हामी यो देशमा अत्यन्तै सक्षम भएर पनि अत्यन्तै असक्षम जस्तो घोषित हुनुपर्ने कारण के, होइन। त्यस कारणले गर्दाखेरि यो क्रमको हामीले अन्त्य गर्नुपर्ने हुन्छ, होइन। छिमेकी देश चाइना हेर्नुहोस् त, यहीँ पारीको हो नि, परतिरको हो नि, पल्लो घर हो नि एक किसिमले सम्झिँदाखेरि, होइन। तर हेर्नुहोस् त कस्तो छ। तर हाम्रो त्यहाँ चाहिँ उज्यालो, दिन र रात नछुटिने, सिमानाको बोर्डरदेखि उतापट्टि हेर्दाखेरि पक्की भवनहरू, यता हेऱ्यो भने पहिरोले लाने जस्तो, होइन, किन, होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यो निर्वाचन भनेको तपाईँ हाम्रो भावनालाई समेट्ने, तपाईँ हाम्रो विवेकलाई समेट्ने यो एउटा अवसर हो। हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिन सक्यौँ, भोट यसमा चाहिँ हामीले चाहिँ जम्मा गर्न सक्यौँ भने पक्कै पनि हामीले एउटा राम्रो काम गर्न सकेछौँ भन्ने हामीले महसुस गर्न सक्छौँ। यो काम गर्न सकेनौँ भनेदेखि चाहिँ हामीले अहिलेसम्म पनि केही पनि गर्न सकेन रहेछौँ, हामीले हाम्रो मान्छेलाई मान्छे बनाउन सकेन रहेछौँ भन्ने हामीले महसुस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो भोटमा तपाईँहरूको अमूल्य उम्मेदवारी रहोस्। म यति आग्रह गर्दै र गठन गरेर जाउँ, अगाडि बढौँ। आजको एकैचोटि कोही पनि अगाडि बढ्न सकिँदैन, होइन। तपाईँलाई लाग्न सक्छ होला यहाँनिर म बोल्न सक्दिनँ, होइन, मलाई बोल्नै आउँदैन, सम्बोधन गर्न आउँदैन भन्ने लाग्छ होला। त्यस्तो तपाईँले ठान्नु हुँदैन। किन भन्दाखेरि कोही पनि मान्छेले जानेर आएको हुँदैन, होइन। आज 2-4 शब्द